कार्यक्रमको साथमा राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौँ आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। सनराइज ब्याङ्क, राइजिङ टु सर्भ। हामी सँगसँगै। मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। हामी सबैको ब्याङ्क, नेपाल बङ्गलादेश ब्याङ्क। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जेनरल इन्सुरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. NIBL Ace Capital, managing shares, managing investments. गत आर्थिक वर्षमा ऋणात्मक 1.99% झरेको नेपालको आर्थिक वृद्धि दर चालू आर्थिक वर्षको पहिलो त्रैमासमा पनि ऋणात्मक 4.6% छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार मुलुकको कुल गृहस्थ उत्पादनको आकार भने 2.25 खर्बले बढेर 39 खर्ब 43 अर्ब रुपैयाँ पुगेको छ। उता घर जग्गाको कारोबारलाई संस्थागत बनाई व्यवस्थित तथा पारदर्शी बनाउन सरकारले अध्ययन थालेको छ। घर जग्गाको कारोबार गर्न एउटा मान्यता प्राप्त संस्था विकास गर्न सरकारले यस्तो गृह कार्य अघि बढाएको दाबी गरेको छ। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आज हामी विकासशील मुलुकमा हुने स्तरोन्नतिले नेपालको लगानी र व्यवसायको वातावरण थप सुध्रने, लगानीकर्ताको संख्या थपिएसँगै अनलाइन प्रणालीलाई अपग्रेड गर्दै नेप्से र आगामी बजेटका लागि राजस्व नीतिबारे प्रदेश स्तरीय छलफल सुरु लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। संयुक्त राष्ट्रसङ्घको विकास नीति समितिले नेपाललाई अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तर उन्नतिका लागि सिफारिस गरेको छ। समितिले नेपाललाई सन् 2026 अर्थात् 5 वर्षको तयारीको समय दिई स्तर उन्नतिको सिफारिस गरेको हो। यो सिफारिसलाई संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषदले अनुमोदन गरेपछि संयुक्त राष्ट्रसङ्घको साधारण सभाले घोषणा गर्नेछ, जुन नेपालकै लागि गौरवको विषय हुने जानकार बताउँछन्। स्तर उन्नतिले विकासको यात्रामा ठूलो सफलता मिल्नुका साथै व्यापार र लगानीको वातावरण समेत थप सुध्रनेछ। ठ्याक्कै देखिने फाइदा भन्दा पनि एउटा नेसनल प्राइड भन्छ नि, नेपालको लागि गौरवको विषय हो। एउटा चाहिँ विकासको यात्रामा एउटा ठुलो चाहिँ कोसेढुङ्गा हामीले पार गर्न सक्यौँ भन्ने किसिमको एउटा चाहिँ हामीलाई चाहिँ आत्मविश्वास दिने हो त्यसले। र आफ्नो विकास आफैले गर्नुपर्छ भन्ने धारणाको एउटा चाहिँ प्रत्याभूति चाहिँ सबैलाई हुनुपर्छ र सक्छ जस्तो पनि लाग्छ। र त्यसले गर्दाखेरि चाहिँ व्यापारको वातावरण पनि अलिकति सुध्रिँदै जाने र बाह्य चाहिँ लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्दाखेरि चाहिँ एउटा चाहिँ आत्मविश्वासको साथ चाहिँ उनीहरूले लगानी गर्न सक्ने जस्तो वातावरण देखिन्छ। र त्यसले गर्दाखेरि एउटा चाहिँ भन्दै जाँदाखेरि त कस्तो भन्दाखेरि ओभरअल चाहिँ यसमा यो फाइदा अब यतिमा चाहिँ लोन चाहिँ यति घटाइदिन्छु अथवा यसमा चाहिँ व्यापारको चाहिँ दर घटाइदिन्छु अथवा भन्सार दर घटाइदिन्छु भन्ने त्यस्तो किसिमको फाइदा होइन। स्तर उन्नतिका लागि नेपाललाई 3 मध्ये 1 योग्यता भए पुग्छ। कुल राष्ट्रिय आयमा नेपालको योग्यता अझै नपुगे पनि मानव सम्पत्ति सूचाङ्क र आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्कमा भने पुगेको छ। राष्ट्रिय योजना आयोगले 2 वर्षभित्र आयमा समेत योग्य हुने र अझ त्यसका लागि 5 वर्षको समय दिएकाले योजनाबद्ध रूपमा रणनीति अघि बढाउने जनाएको छ। स्तर उन्नतिपछि भन्सार रहित व्यापार, सहुलियत ऋण र अनुदान गुम्ने अवस्था आउन सक्नेछ। सन् 2026 मा हामी चाहिँ हाम्रो मुलुकको स्तरोन्नति हुँदैछ। त्यसपछि आएर युरोपेली सङ्घले अहिलेसम्म सबै मुलुकलाई 3 वर्ष थप समय चाहिँ ग्रेस पिरियड भनेर दिन्छ। त्यसले गर्दाखेरि सन् 2029 सम्म त हामी पुग्यौँ। त्यसपछि चाहिँ द्विपक्षीय रूपमा चाहिँ वार्ता गरेर त्यो अवधिलाई बढाउन पनि सकिन्छ कि देशहरूले बढाएका पनि छन् भनेपछि सन् 2030 या 31 मा मात्र पुगेर युरोपेली सङ्घले दिइआएको जुन चाहिँ सहुलियतपूर्ण व्यापारको जुन सुविधा छ त्यो चाहिँ गुम्ने हुन्छ भनेपछि हामीलाई तयार गर्नको लागि 10 वर्ष छ। हाम्रो व्यापारलाई चाहिँ एउटा विविधीकरण गर्नु पर्यो, हाम्रो बजारलाई विविधीकरण गर्नु पर्यो। सधैँ युरोपियन युनियन अथवा केही
जुन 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 देशमा चाहिँ हामीले सुविधायुक्त निर्यात गर्न पाइरहेको छौँ तिनीहरू देशहरूमा मात्र हामी चाहिँ निर्भर परेर बस्ने अवस्था पनि त छैन नि अहिलेको चाहिँ अवस्थामा। त्यसले गर्दाखेरि हामीले के भन्छ द्विपक्षीय व्यापार सम्झौता भयो, क्षेत्रीय व्यापार सम्झौताको माध्यमबाट पनि हामीले त्यसलाई अगाडि बढाएर त्यहाँबाट पनि सुविधा लिन सक्छौँ। त्यो चाहिँ धेरै ठुलो डरलाग्दो विषय चाहिँ होइन जस्तो लाग्छ। हाल पाइरहेको केही अवसरबाट वञ्चित हुने अवस्थालाई मध्यनजर गर्दै अब मुलुकभित्र व्यापारको प्रतिस्पर्धी क्षमता अभिवृद्धि गर्नेतिर ध्यान दिनुपर्छ। आधारभूत रूपमा लागत घटाउने र दक्षता अभिवृद्धि गर्दै व्यापारमा सहजीकरणका उपायहरू अवलम्बन गरिनुपर्छ। त्यसमा सरकारले पनि तदारुकता देखाउनु पर्ने सुझाव छ। गर्नुपर्ने कुरा धेरै छन्। त्यसले गर्दाखेरि हाम्रो ओभरअल कम्पिटिटिभनेस हुन्छ नि, व्यापारको प्रतिस्पर्धात्मक क्षमता हामीले अभिवृद्धि गर्न सक्यौँ भने यो सहुलियतपूर्ण व्यापारमा हामी त्यति चाहिँ रुमलिएर बस्नु पर्दा जस्तो चाहिँ मलाई लाग्दैन। एउटा के हुन्छ भन्दाखेरि हाम्रो आपूर्ति पक्षलाई सुधार्नु पर्यो। त्यसको लागि हाम्रा चाहिँ जुन चाहिँ संरचनाहरू छन्, इन्फ्रास्ट्रक्चर भयो, त्यसपछि आएर चाहिँ मानव संसाधनको विषय भयो, प्रविधिको प्रयोग भयो, त्यसपछि आएर वित्तीय पहुँच वृद्धि गर्ने र सहज बनाउने यस्ता माध्यमबाट चाहिँ हामीले आफ्नो प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्न सक्छौँ। त्यस्तै गरेर हाम्रो व्यापार क्षमता वृद्धि गर्नको लागि चाहिँ व्यापार सहजीकरणका विभिन्न उपायहरू अपनाउने अहिले गरि पनि रहेको छ। धेरै हदसम्म भन्सारको जुन झन्झटिलो प्रक्रिया थियो त्यो पनि धेरै हदसम्म कम भएको चाहिँ छ र प्रगति हुँदै जान्छ त्यसमा। त्यस्तै गरेर चाहिँ इलेक्ट्रोनिक कमर्स, ई कमर्सको व्यापारलाई अगाडि बढाउन पनि सकिन्छ। तसर्थ स्तर उन्नतिले केही कुराहरू गुमाउने भए पनि समग्रमा नेपाललाई मनोवैज्ञानिक रूपमा सकारात्मक प्रभाव पार्ने र धेरै फाइदा हुने हुँदा झिना मसिना कुरामा अल्झिन नहुने जानकारहरूको सुझाव छ। बिजनेस राउन्डअप सुरु गर्नु अघि छोटो ब्रेक। चालू आर्थिक वर्षको 7 महिनामा 2 अर्ब 55 करोड रुपैयाँ बराबरको सिमेन्ट तथा क्लिङ्कर आयात भएको छ। नेपालमा पूर्वाधार निर्माणको सिजन सुरु भएसँगै भारतबाट आयात क्रमिक रूपमा बढ्दै गएको हो। यस्तै कोरोना भाइरसले सृजना गरेको अप्ठ्यारोको उद्योग दर्ता र प्रत्यक्ष वैदेशिक लगानी 20% घटेको छ। चालू वर्षको पुस मसान्तसम्ममा देशमा 103 वटा उद्योग दर्ता भएका छन्, जसमा 72 अर्ब 62 करोड रुपैयाँ लगानीको प्रस्ताव गरिएको छ। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। राजस्व परामर्श समितिले आर्थिक वर्ष 2078-79 को राजस्व नीतिबारे प्रदेश स्तरीय छलफल सुरु गरेको छ। समितिले 7 वटा प्रदेश र 3 वटा आर्थिक केन्द्रका रूपमा रहेको शहरमा छलफल कार्यक्रम सञ्चालन गर्ने जनाएको छ। सोही अनुरूप समितिले वीरगञ्ज र विराटनगरमा छलफल कार्यक्रम सञ्चालन गरिसकेको छ। व्यवसायी र सरकारवालाहरूबाट प्राप्त सुझावलाई समेटेर समितिले सरकारलाई राजस्व नीति, कर संरचना, लगानी मैत्री वातावरण र कर प्रणाली विकासबारे सुझाव दिनेछ। अर्थतन्त्रलाई चलायमान बनाउँदै राजस्वको परिचालन कसरी गर्न सकिन्छ त्यो विषयमा क्षेत्रगत रूपमा हरेक प्रदेशका र इकोनोमिक हबको रूपमा रहेका सहरहरूमा रहेका व्यवसायी उद्योगीहरू र उहाँहरूका संस्थाहरूका सुझावहरू सङ्कलन गर्ने र ती सुझावहरूलाई चाहिँ सङ्कलन गरेर आगामी आर्थिक वर्षको बजेटको रणनीति कस्तो बनाउने भन्नेमा नेपाल सरकारलाई सुझाव दिने हिसाबले यो चाहिँ छलफल कार्यक्रम आयोजना गरिएको छ। यस्तो छलफल कार्यक्रम करिब मुलुकका 7 वटा प्रदेश र 3 वटा इकोनोमिक हबको रूपमा रहेका सहरहरूमा 10 वटा अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन हुँदैछ। गत साता वीरगञ्ज र विराटनगरमा आयोजित छलफल कार्यक्रममा सहभागी उद्योगी व्यवसायीहरूले आगामी बजेट व्यवसायी र कर मैत्री बनाउन सुझाव दिनुभएको छ। सरकारले हरेक वर्ष सुझाव सङ्कलन गरेर लाने तर त्यसलाई बजेटमा समेट्ने र प्रभावकारी कार्यान्वयन गर्नमा भने उदासीन देखिने गरेको व्यवसायीको गुनासो छ। कतिपय उद्योगहरूको बाइ प्रोडक्ट, सेमी प्रोडक्ट अर्को उद्योगको लागि कच्चा पदार्थको रूपमा प्रयोग गर्ने हुँदा त्यस्ता वस्तुलाई कवाडीकामा परिभाषित नगरिकन एक उद्योगले अर्को उद्योगलाई बीजक जारी गरी बिक्री वितरण गरेको त्यस्ता वस्तुमा कवाडी कर नलिने व्यवस्था गरिनु पर्दछ। साथै अन्न बालीको भुस, कृषि बाली भण्डारण एवं ओसार पसार गर्न आवश्यक खाली बोरा, ड्रम आदिमा समेत कवाडी कर नलाग्ने व्यवस्था हुनुपर्छ। यो कवाडी करको नाममा धेरै
स्थानीय पालिकाहरूले चाहिँ आफ्ना कार्यकर्तालाई गरी खाने भाँडो बनाएका छन्। टुरिज्म सेक्टर भनौँ, हामी मल इन्डस्ट्री, सिनेमा इन्टरटेनमेन्ट इन्डस्ट्री भनौँ, या तपाईँ यो एयरलाइन्स इन्डस्ट्री भनौँ, यी सबै सेक्टरहरू अझै पनि मारमा छन्। त्यसैले यसको लागि चाहिँ राज्यले विशेष बजेट इमिडिएट ल्याउनु पर्दछ जस्तो मलाई लाग्दछ। किनभने यो नेपालीको लगानी हो र यो लगानी सुरक्षित हुने हाम्रो मौलिक अधिकार छ। हामी जहिले पनि पोजिटिभ हुन्छौँ। अहिले भर्खरै सरकारले जुन 2026मा विकासशील राष्ट्रको श्रेणीमा जाने कुरा गर्नुभयो, त्यो हामीलाई खुसी कुरा छ। मेरो विचारमा त्यो हिसाबमा सन्दर्भमा चाहिँ बजेट चाहिँ एउटा नयाँ किसिमको बजेट आउने हामीले आशा गरेका छौँ। हामीले जहिले पनि सकारात्मक हुन्छौँ र त्यसको लागि हामी प्रयास पनि गर्छौँ। और यो सुझाव हामीलाई लाग्छ यसमा आज जुन हिसाबमा फर्स्टचोटि राजस्व परामर्श समिति पहिले थिएन, राजस्व परामर्श समिति पहिलो यो अन्तर्क्रिया कार्यक्रम भएछ। मलाई लाग्छ कि हाम्रो लगभग सारा सुझावहरू समितिले जस्तो विश्वास हामीले लिएको छौँ। समितिले 10वटै क्षेत्रबाट प्राप्त सुझाव सहितको प्रतिवेदन आगामी वैशाखको अन्तिम सातासम्ममा सरकारलाई बुझाउनेछ। टेक्सटाइल उद्योगहरूको क्षमता विस्तारका लागि सहुलियतपूर्ण कर्जा उपलब्ध गराउन उद्योगीहरूले माग गरेका छन्। उद्योगको प्रतिस्पर्धी क्षमता बढाउन पनि सहुलियतपूर्ण कर्जाको व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ। यस्ता उत्पादनको निर्यातमा सरकारले दिन थालेको इन्सेन्टिभले पनि ठूलो प्रभाव पारेको भन्दै त्यसको थप प्रभावकारी कार्यान्वयनमा जोड दिएको छ। एक्सपोर्ट इन्सेन्टिभ जबदेखि 2 वर्षदेखि गभर्मेन्टले दिन सुरु गरेको छ, त्यसको चाहिँ राम्रै इम्प्याक्ट आएको छ। खास गरिकन यो ट्राइकोटमा पनि पहिलोचोटि गएको वर्ष 2 वर्ष हुन थाल्यो भनौँ न, 2 वर्षमा चाहिँ अलिअलि एक्सपोर्ट इन्सेन्टिभहरू पाएको छ। यो पालि अब यो वर्ष त जान थाल्यो, अझै पनि यसको अहिले पनि पास भइसकेको छैन। यो एक्सपोर्ट इन्सेन्टिभहरू र यसको साथसाथै सहुलियतपूर्ण ब्याजमा चाहिँ एक्सपोर्ट इन्डस्ट्रीले चाहिँ सहुलियतपूर्ण ब्याजमा कर्जा पाउनुपर्छ। यो दुईटा आवश्यकता छ, किनभने हामी इन्टरनेसनल अरू मार्केटहरूसँग कम्पिट गर्नुपर्छ। जस्तै तपाईँको यसमा कम्पिट गर्नुपर्ने चाहिँ एउटा त चाइना नै भइहाल्यो ठुलो कन्ट्रीमा, इन्डिया पनि छ, बङ्गलादेश छ, त्यसपछि भियतनाम छ र यतातिर चाहिँ मरिसस पनि यसको ठुलो उत्पादक हो। त यो क्यासमेयर स्वेटरहरूको यिनीहरूबाट चाहिँ हामीले कम्पिट गर्नुपर्छ। त्यसैले यो दुईटा कुरा हुन चाहिँ एकदमै आवश्यक छ। उद्योगीहरूका अनुसार कोरोना महामारीले प्रभावित टेक्सटाइल व्यवसाय अहिले लयमा फर्कन थालेको छ। विश्व अर्थतन्त्र बिस्तारै चलायमान हुन थालेसँगै नेपाली उत्पादनको माग पनि बढ्न थालेको छ। त्यसले गर्दा उत्पादन क्षमता समेत बढाउनु पर्ने अवस्था आएको उद्योगी बताउँछन्। अब चाहिँ फेरि अर्डरहरू आउन थाले, गएको 4-5 महिनादेखि त राम्रै चलिरहेछ। पहिला चाहिँ अलि गाह्रो पनि भयो, किनभने अर्डरहरू युरोपतिर, हाम्रो एक्सपोर्ट बढी युरोपमा हुने र यो कोभिडले सबभन्दा ठुलो इम्प्याक्ट गरेको युरोपमा नै, त्यो पनि इटली सबभन्दा बढी एफेक्टेड भयो। हाम्रो सबभन्दा ठुलो भाइरै इटलीमा हुनुहुन्छ। इटली, फ्रान्स, जर्मनी यी कन्ट्रीहरू नै मेन हाम्रो एक्सपोर्ट हुने कन्ट्री हो। यसबाहेक अमेरिका पनि हुन्छ, क्यानाडा पनि हुन्छ। हुन त विश्वको सबै कन्ट्रीमा हुन्छ, तैपनि मेन फोकस कन्ट्री चाहिँ युरोप भएको हुनाले सुरुमा गाह्रो भयो, तर अब आएर त उत्पादन झन् बढाउनु पर्ने स्थिति छ। अहिले अर्डरहरू पनि राम्रै आइरहेको छ। यो बेलामा चाहिँ हामीले आफ्नो कामदारहरूलाई चाहिँ एकजनालाई पनि निकालेनौँ, हामीले छोड्दा पनि छोडेनौँ। लेबर प्रब्लम त एज सच हाम्रो इन्डस्ट्रीमा कहिले भएकै छैन। यो गोल्यान समूहमा सबै इन्डस्ट्रीहरू र सबै अरू व्यवसायहरू जोड्दाखेरि पुग्न 10,000 मान्छे आबद्ध छन्। त्यसमा चाहिँ हामीले यो कोरोना कालमा एकजनालाई पनि हामीले जबबाट चाहिँ हटाएनौँ। नेपालमा उत्पादित टेक्सटाइल सामग्री मध्ये 80% भन्दा बढी निर्यात हुन्छ। मेगा ब्याङ्क नेपाल लिमिटेडले 5 वर्षीय योजना निर्माणको तयारी थालेको छ। ब्याङ्कले वित्तीय पहुँच र व्यवसाय अभिवृद्धिमा सघाउ पुगाउने गरी दोस्रो 5 वर्षीय योजना निर्माणको तयारी थालेको हो। सञ्चालनको 11 वर्ष यात्रामा मुलुकमा सञ्चालित 27 वाणिज्य ब्याङ्क मध्ये नाफाका हिसाबले मेगा ब्याङ्क 11औं स्थानमा रहेको दावी गरिएको छ। ब्याङ्कको समग्र सूचकहरू सन्तोषजनक रहेकाले आगामी दिनमा व्यवसाय अभिवृद्धिमा थप मद्दत मिल्ने विश्वास छ। 5 वर्षीय योजना जुन बनाएको थियौँ हामीले त्यसलाई सुपरसिड गरिसकेको छौँ र अब हामीले नयाँ 5th इयरको 5 वर्षीय योजनाको प्लानिङमा गइसकेको छौँ। सो मेगा ब्याङ्कको प्रगतिलाई हेर्दाखेरि चाहिँ नि
द एन्टायर टिमको एफर्टको जुन रिजल्टेन्ट इफेक्ट छ, बोर्डको भिजनको जुन रिजल्टेन्ट इफेक्ट छ, यसलाई चाहिँ हामीले सेटिस्फ्याक्ट्री रूपमा लिन्छौँ हजुर। 27वटा कमर्सियल ब्याङ्कमा अहिले प्रफिटकै टर्ममा 11th पोजिसनमा छौँ भनेदेखि त्योभन्दा अगाडि जाने धेरै ठाउँ छ। कोभिडको कुराले गर्दाखेरि ब्याड लोन कति छ भनेर होइन, मार्केटको एभरेज हाम्रो 1.71 छ भने मेगा ब्याङ्कको पनि 1.71 छ हो। 1.01 जस्तो थियौँ हामी असारमा, तर यो कोभिडको सिनारीले गर्दाखेरि हामीले प्रोभिजनिङहरू थपेर राखेका छौँ, किनभने यो डिफिकल्टीको बेलामा चाहिँ नि हामी रिस्क, ब्याङ्कको काम भनेको त रिस्क लिने हो। पछिल्लो 5 वर्षमा ब्याङ्कको कर्जा र निक्षेप दुवैमा 44% माथिको वृद्धि छ। चालु आर्थिक वर्षको 8 महिना फागुन 19 गतेसम्म ब्याङ्कले 1 खर्ब 35 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरी 1 खर्ब 27 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेको छ। डिपोजिटमा 18.99% को देखिन्छ, लेन्डिङमा 21.39% देखिन्छ मार्केट, र प्रफिटमा 14% को देखिन्छ। अब योसँग कम्प्यारेटिभ मेगा ब्याङ्कको प्रफिट कस्तो छ त भनेर हामी 35.18%ले कम्पाउन्डेड एभरेज ग्रोथ रेट छ हाम्रो गत 5 वर्षको। लोनमा हेर्ने भने 44.63% छ, डिपोजिटमा हेर्ने भने 44.28% छ। हाराहारी यसो हेर्दाखेरि गत 5 वर्षसम्ममा मेगा ब्याङ्कले मार्केटको डबल गरेर अगाडि बढेको देखिन्छ। अहिले हेर्ने हो भने हाम्रो क्यापिटल 4th लार्जेस्ट क्यापिटल छ। हामी नयाँ ब्याङ्कमा भए तापनि क्यापिटलको स्ट्रेन्थले गर्दाखेरि हामीलाई चाहिँ ग्रोथ गर्नलाई बाधा पुगेको छैन, र हाम्रो ग्रोथको प्याटर्नले गर्दाखेरि आज हजुरले लेटेस्ट फिगर्सलाई यसो हेर्ने हो भने 135 अर्बको डिपोजिट जसले हामीलाई 14th पोजिसनमा राख्छ मार्केटमा, 127 अर्ब प्लसको लेन्डिङ जसले हामीलाई 10th पोजिसनमा राख्छ मार्केटमा। यस्तै चुक्ता पुँजी 14 अर्ब 66 करोड रुपैयाँ रहेको मेगाको जगेरा कोष रकम 2 अर्ब 94 करोड 72 लाख रुपैयाँ कायम भएको छ। यो अवधिसम्म प्रति शेयर आम्दानी पनि 17.97 र प्रति शेयर नेटवर्थ 131.64 रुपैयाँ रहेको छ। हामीसँग नेप्से सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला। सूचीकृत कम्पनीले कम्तीमा 5 आर्थिक वर्षको वित्तीय प्रकाशन गर्नुपर्ने व्यवस्था कार्यान्वयनमा नेप्से जुटेको छ। यसले लगानीकर्ताहरूलाई थप सुसूचित हुने अवसर प्रदान गर्ने दाबी गरिएको छ। एक रिपोर्ट। नेपाल थितोपत्र बोर्डले नेप्सेमा सूचीकृत कम्पनीहरूको कम्तीमा 5 आर्थिक वर्षको वित्तीय विवरण आफ्नो वेबसाइटमा राख्न निर्देशन दिएसँगै नेप्सेले त्यसलाई कार्यान्वयन गर्न थालेको छ। नेप्सेले सम्बन्धित कम्पनीहरूलाई त्यसको कार्यान्वयनका लागि भनिसकेको छ भने आफ्नो छुट्टै वेबसाइट पनि निर्माणको तयारीमा छ। सोही वेबसाइट मार्फत लगानीकर्ताहरूले सम्बन्धित कम्पनीहरूको कम्तीमा 5 वर्षको वित्तीय विवरणहरू अध्ययन गर्न सक्नेछन्। हरेक सूचीकृत कम्पनीहरूले आफ्नो वित्तीय विवरण, आफ्नो जे जति सूचनाहरू छन् ती सूचनाहरू आफै अपलोड गर्नुहोस् भनेर हामीले एउटा माध्यम दिएका छौँ। र योभन्दा अगाडि हामीले कमर्सियल ब्याङ्कका कम्पनी सचिव र सिइओ, वाणिज्य ब्याङ्क के अरे यो विकास ब्याङ्कका के अरे तपाईँको सिइओ र कम्पनी सचिव, गरी माइक्रो फाइनेन्सका यिनीहरूसँग हामीले एक चरणमा सबैसँग उहाँहरूसँग छलफल गरिसकेको अवस्था हो। र उहाँहरूले केही इनपुट पनि दिनुभएको छ। त्यो इनपुटको आधारमा हामीले हाम्रो सिस्टम त अलरेडी तयार गरेका छौँ। उहाँहरूलाई पनि त्यो किसिमको अभ्यस्त गर्ने र उहाँहरूले त्यो इन्फर्मेसन राख्ने। फेरि अब यो कस्तो भने धेरै पारदर्शी हुने हुनाले उहाँहरूले जथाभावी त्यहाँ इन्फर्मेसन राखिदियो भने भोलि मिसइन्फर्मेसन हुन्छ भनेर बडा सचेत भएर हामीले उहाँहरूलाई त्यो काम दिनुपर्ने अवस्था छ र ती कुराहरूमा छलफल अगाडि बढिरहेछ। उसो त नेप्सेले यसअघि पनि कम्पनीहरूलाई वार्षिक प्रतिवेदन, त्रैमासिक प्रतिवेदन तथा प्रमुख वित्तीय सूचकको विवरण उपलब्ध गराउन निर्देशन दिँदै आएको थियो। सोही बमोजिम वित्तीय विवरण उपलब्ध नगराउने 14वटा कम्पनीलाई नेप्सेले कारबाही समेत गरेको थियो। लगानीकर्ताले 5 वर्षको वित्तीय विवरण हेर्न पाउने यो व्यवस्थाले थप सुसूचित भएर लगानी गर्ने अवसर मिल्ने विश्वास लिइएको छ। क्वार्टरली स्टेटमेन्ट नदिने संस्थाहरूको तपाईँले अहिले भर्खर पनि देख्नुभयो 13-14वटा कम्पनीहरूको हामीले कारोबारै बन्द गऱ्यौँ। अहिले पनि केही कम्पनीको कारोबार बन्द भएको अवस्था। किन गरेका हौँ भने लगानीकर्ताले सूचना पाएनन्। सूचना नपाइकन त्यो सेयरमा लगानी गर्दाखेरि भोलि लगानीकर्तालाई जोखिम हुन्छ भनेर नै हामीले त्यो गरेका हौँ। त्यो कारणले गर्दाखेरि नयाँ लगानीकर्ताले के गर्नु पर्यो भने एक त
क्वार्टरली स्टेटमेन्ट कस्तो छ त्यो हेर्नु पर्यो। त्यसपछि उसको विगतको भनौँ न प्रतिफल कसरी दिएको छ, त्यो व्यवस्थापन कस्तो छ, सञ्चालक समिति कस्तो किसिमको फर्मेसन छ, नेपालको ऐन नियम कानुन के छन् हैन, त्यो संस्थाको वास्तवमा ब्यालेन्स नाफा मात्रै हेर्नु हुँदैन, ब्यालेन्स सिटमा हेर्नु पर्यो हैन, उसको वित्तीय अवस्था के छ, उसको सम्पत्ति दायित्व कस्तो किसिमको छ, यी सबै कुराहरू हेरेर अब अर्काको भनाइको आधारमा भन्दा पनि आफूले सोच विचार गरेर लगानी गर्नुभयो भने पक्कै पनि नेपालको पुँजी बजारको विगत पनि राम्रो थियो, अहिले पनि राम्रै देखिन्छ र भविष्यमा पनि राम्रै हुन्छ। पछिल्लो समय प्राथमिक बजारमा लगानीकर्ताको आकर्षण बढ्दै गएको छ। प्राथमिक शेयर आइपिओमा आवेदन दिन 30 लाखले डीम्याट खाता खोलिसकेका छन्। नेप्सेले अनलाइन सेवा सञ्चालनमा ल्याएसँगै दोस्रो बजारमा अनलाइनबाट खरिद बिक्री गर्नेको संख्या पनि 5 लाख पुगेको छ। नयाँ लगानीकर्ताहरूलाई बजार र कम्पनीको अध्ययन गरेर मात्र लगानी गर्न नेप्सेले सुझाव दिएको छ। हामीसँग लकडाउनभन्दा अगाडि झन्डै 2 लाख लगानीकर्ता आबद्ध हुनुहुन्थ्यो हो दोस्रो बजारमा कारोबार गर्न योग्य। अहिले यो लकडाउनपछि झन्डै 5 लाखको हाराहारी पुग्नु भएको छ। 5 लाख लगानी गर्न दोस्रो बजारमा लगानी गर्न योग्य लगानीकर्ता मध्ये झन्डै 80 देखि 90% अनलाइनबाट कारोबार गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि अनलाइन प्रयोग गर्ने लगानीकर्ताको संख्या वास्तवमा हामीले सोचेभन्दा बढेको हो। हामीले 99% सोलुसन दिने हो, 1% कहिलेकाहीँ अप एन्ड डाउन हुँदो रहेछ। यहाँ हाम्रो देशमा मात्र होइन, तपाईँले संसारभरिको स्टक एक्सचेन्ज हेर्नुहोस् न, कहिलेकाहीँ त समस्या आएकै देख्छौँ। त्यो कारणले हामीले यसलाई मिनिमाइज गर्ने काम गर्ने हो। जस्तो मैले अघि भने नि हाम्रा भेन्डर सेवा प्रदायक संस्थाहरू पनि धेरैवटा छन् भने सबैको सहयोग लिन्छौँ हामीले। फेल ओभर भन्छ नि, एउटाले काम गरेन भने अर्कोले काम गरेन अर्को, त्यो पनि व्यवस्था गरेका छौँ। यस्तै अनलाइन प्रणालीको विकासले कारोबार गर्नेहरूका लागि निकै ठूलो सहजता प्रदान गरेको छ। तर त्यही अनलाइन प्रणालीमा समय समयमा उत्पन्न हुने गडबडीले लगानीकर्ताहरू समस्यामा पर्ने गरेका छन्। यो समस्यालाई हल गर्न अनलाइनमा लगानीकर्ताहरूको संख्या बढे अनुरूप नै प्रणालीलाई पनि अपग्रेड गर्दै गइरहेको नेप्सेको दाबी छ। कुनै एउटा स्क्रिप्टले काम गरेन, त्यहाँ गडबड भयो भने अरू स्क्रिप्ट हामी बन्द गरेका छैनौँ भनेको मतलब हामीले अब त्यसलाई के गर्नुहोस् भने पहिले एउटा मात्रै इन्स्ट्यान्स थियो हाम्रो म्याचिङ इन्जिन र टिएमएसमा, त्यो के अरे सबै सेयरहरू एकै भाँडोमा थियो भन्नुहोस् न। अहिले हामीले 5वटा बनाइसकेका छौँ। कुनै पनि इन्डिभिजुअल स्क्रिप्टमा प्रब्लम आयो भने अर्को चलिरहन्छ। अस्ति निब्राको पनि त्यही भएको। त्यही कारणले प्रविधिमा पनि हामीले हार्डवेयर थपेर वास्तवमा त्यो व्यवस्था गरेका छौँ। सीमित साधन स्रोत, सरकारी नियम कानुनलाई अपनाएर काम गर्दाखेरि वास्तवमा हामीले भनेको ठाउँमा तुरुन्तै काम गर्न सक्दैनौँ। त त्यसका लागि पनि हामीले इमिडिएटली लगानीकर्ताको सङ्ख्या बढ्ने बित्तिकै त्यस्ता किसिमको हार्डवेयर हामीले पर्चेज गर्न नसके पनि केही मात्रामा हामीले भाडामा लिएर भए पनि काम चलायौँ नि त विगतमा। अहिले त यो आर्थिक वर्ष त हामीले नीति कार्यक्रममा राखेका छौँ। कतिपय चिजहरू हामीले टेन्डर गरिसकेको अवस्था छ, कतिपय हार्डवेयरहरू हाम्रो आइसकेको अवस्थामा छ, उहाँहरू जोडिराख्नु भएको छ, काम भइरहेछ। त्यही कारणले हामीले लगानीकर्ताको संख्या जुन तुलनामा बढ्छ त्यही तुलनामा हाम्रो प्रविधिहरू पनि हामी बढाउँदै जाने अवस्था रहन्छ। 2 वर्ष अघिबाट शेयर बजारमा सुरु भएको अनलाइन प्रणालीले कारोबारमा मात्र होइन पहुँच विस्तारमा पनि उल्लेखनीय टेवा पुर्याएको छ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakatha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौँ आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। Sunrise Bank, rising to serve. हामी सँगसँगै। मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ, हामी सबैको ब्याङ्क, नेपाल बङ्गलादेश ब्याङ्क। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्सुरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. NIBL Ace Capital, managing shares, managing investments.